Hi guys, namaste. Welcome to my YouTube channel once again. As हामीसँग Crane 2 छ हैन, and I will tell you all this advantage and disadvantage of this product. र त्यो भन्दा पहिला चाहिँ I would like to thank you all those people who subscribe my channel. And तपाईहरुको comments र तपाईहरुको मायाले गर्दाखेरि we got a lot of motivation to do something new all the time. So thank you so much for that. मेरा product के हो, कसरी तपाईले रिभ्यू गर्नुहुन्छ before you go to market and buy that. So make sure to check this video out. Thank you. एडभान्टेज र डिसएडभान्टेजको कुरा गरौँ। एडभान्टेज चाहिँ यसमा के छ भन्दाखेरि 18 आवर्स को ब्याट्री ब्याकअप छ हैन, र डिसएडभान्टेज चाहिँ यसमा के छ भन्दाखेरि अब राम्रोसँग चाहिँ अब क्यामेरा तपाईको प्लेटमा स्टेबल भएन हैन, त्यसले गर्दाखेरि मोटरमा चाहिँ यसको धेरै मोटरले चाहिँ यसको ब्याट्री धेरै तान्छ हैन, त्यसले गर्दाखेरि ब्याट्री ब्याकअप तपाईको 18 आवर्स चाहिँ आउन अलि कम्ती नै अलि गाह्रो हुन्छ के, तर यसको ब्याट्री ब्याकअप चाहिँ 18 आवर्स दिने भनेको छ कम्पनीले। तर त्यो डिपेन्ड गर्छ तपाईले कुन हिसाबले चाहिँ त्यसलाई हाम्रो प्लेटको माथि राख्नु भएको छ। बेस्ड अन दैट यू विल गेट द बेस्ट ब्याट्री ब्याकअप इन दिस। सेकेन्ड एडभान्टेज र डिसएडभान्टेज तपाईको के छ भन्दाखेरि अब जयस्टिकको ग्रिप चाहिँ अलि थिक छ हैन, त्यसले गर्दाखेरि एकदमै के समात्यो जस्तो लाग्छ हैन। तर अब अफकोर्स अब त्यति अब हेभी इक्विपमेन्टको लागि तपाईलाई त्यही त चाहिहाल्छ ग्रिप। अब एडभान्टेज के छ भन्दाखेरि अब एडभान्टेजमा चाहिँ तपाईको DSLR यसमा अलरेडी एट्याच छ। इफ इन केस तपाईले
तपाईँले बिर्सिनु भयो होइन उसलाई चार्ज गर्नु बिर्सिनु ब्याट्री लो छ त्यो केसमा चाहिँ तपाईँले यसैको ब्याट्रीको थ्रु तपाईँले आफ्नो डिएसएलआरलाई चार्ज गर्नु सक्नुहुन्छ लास्ट बट नट द लिस्ट होइन यसमा चाहिँ अब तपाईँको बिल्ट इन फोकस छ होइन अब यो तपाईँको बिल्ट इन फोकस हो यो तपाईँले यसरी रोटेट गरेर वन्स यु विल गेट द डिएसएलआर अन इट एन्ड तपाईँको सिस्टम तपाईँको जोयस्टिक अन छ तपाईँले यसलाई आफ्नो बिल्ट इन फोकस गर्न सक्नु सबै कम्पनीको जब प्रडक्टको ब्रान्डको डिएसएलआरसँग यो कम्प्याटेबल छ तर क्याननसँग चाहिँ यसको फिचर्सहरू एकदमै म्याच हुन गइरहेको छ त्यसले गर्दा फेरि हुन त अब कम्पनीले चाहिँ अब क्याननको प्रडक्ट नै युज गर्नु एकदमै राम्रो म्याच हुन्छ भन्ने कुरो त गरेको छैन तर हाम्रो अरू युट्युबर्सहरूबाट चाहिँ अरू क्यामराम्यानहरू अरू फोटोग्राफर्सहरू उनीहरूको पर्सनल भ्यू दिँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ अब क्याननसँग चाहिँ अब क्यानन पनि अब स्पेसिफिक कुनै फिचर्सहरूबाट चाहिँ एकदम राम्रो म्याचको क्याननसँग यो प्रडक्टलाई युज गर्ने धेरैले हामीलाई सजेस्ट गरेको छ होइन सो एन्ड यु वान्ट टु बाई दिस प्रडक्ट गो फर इट होइन यसपछि आउने भिडियो मेरो चाहिँ मैले यसलाई युज गरेर तपाईँलाई म भिडियो बनाएर देखाउँछु होइन यसको तपाईँले हेर्नुहोस् कम्पेरिजन हेर्न सक्नुहुन्छ अन गरेपछि जोयस्टिकलाई र अफ गरेपछि तपाईँ कतिको डिफ्रेन्स छ हाम्रो भिडियोमा त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सो फर राइट नाउ स्टे ट्युन इन माई युट्युब च्यानल थ्याङ्क यू सो मच वन्स अगेन फर अल दोज भ्युवर्स एन्ड सब्सक्रिप्सन्स होइन तपाईँहरूलाई मेरो तर्फबाट मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ र अगाडि पनि हामी अरू प्रडक्टहरू लिएर आउनेछौँ उहाँको रिभ्यूहरू लिएर आउँछु इफ यु हेभ एनी कमेन्ट्स प्लिज राइट होइन म तपाईँलाई एन्सर गर्ने कोसिस गर्नेछु होइन अब अरूको लागि मेरो युट्युब च्यानलको नेक्स्ट भिडियो हेर्नु त्यसमा चाहिँ म यो प्रडक्टलाई रिभ्यू गर्छु सो स्टे ट्युन गाइज थ्याङ्क यू सो मच